हाल कायम रहेका सातवटै प्रदेशमा आआफ्ना पर्यटकीय विशेषता छन्। प्राकृतिक, साहसिक, धार्मिक, पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक विभिन्न महत्त्वका पर्यटनको सम्भावना बोकेका प्रदेशहरूमा भने पर्यटकीय पूर्वाधारको अवस्था कमजोर छ। सबै प्रदेशको यातायात सञ्जालको अभाव साझा समस्या भएकोले प्रदेशहरूले यातायात लगायतका पूर्वाधार विकासमा ध्यान दिनुपर्ने पर्यटन व्यवसायीको सुझाव छ। सातवटै प्रदेशमा पनि पर्यटकलाई सुहाउने किसिमको चाहिँ वातावरण बनाउन आवश्यक छ, पर्यटकमय सहरहरू बनाउन आवश्यक छ, पर्यटकलाई चाहिने पूर्वाधारहरूको पनि आवश्यकता छ र मुख्य गरेर अहिले नेपालको समस्या भनेको एयर कनेक्टिभिटी नै छ। अहिले पनि जसरी तपाईँको एउटा मात्र एयरपोर्टमा हामी निर्भर भइरहेको छौँ भने त्यो पनि एकदमै सानो खुम्चिएको एयरपोर्ट छ। त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ प्रत्येक एटलिस्ट सातवटै प्रदेशमा चाहिँ एयरपोर्ट बनाउन आवश्यक छ। किनभने मलाई लाग्दैन कि कुनै पनि प्रदेश पर्यटकको लागि नसौनी छैनन्। सातवटै प्रदेशको आफ्नो आफ्नो विशेषताहरू छन्। पूर्वाधार विकासका साथै मुलुकमै गुणस्तरीय पर्यटन शिक्षाको माध्यमबाट आवश्यक जनशक्ति उत्पादन गर्नुपर्ने अहिलेको आवश्यकता रहेको पनि पर्यटन क्षेत्रका जानकार बताउँछन्। रोजगार सृजना गर्नलाई पनि एउटा विशेष गरेर युनिभर्सिटीहरू टुरिज्मकै पढाइ गर्नलाई विदेश जान नपर्ने स्थितिको एउटा ग्रेजुएट लेभलको चाहिँ पढाइ चाहिँ यहीँ बसेर चाहिँ मास्टर्स लेभलको पढाइहरू पनि टुरिज्मको लागि चाहिँ चाहिने म्यान पावरहरू चाहिँ सिर्जना गर्नलाई नेपालभित्रै चाहिँ यी प्रदेशहरूमा चाहिँ अब चाँडोमा चाँडो सिर्जना गर्नुपर्ने हुन्छ। किनभने पर्यटक मात्र आएर भएन, त्यसलाई हामीले सेवा पनि दिन सक्नु पर्यो। त्यही किसिमको चाहिँ ह्युमन रिसोर्सेस पनि हामीले क्रिएट गर्नुपर्ने भावनाले सँगसँगै जान आवश्यक छ। राजनीतिक अस्थिरताबाट पर्यटन क्षेत्रलाई नै सबैभन्दा बढी घाटा परेको भन्दै व्यवसायी भने नेपाली गन्तव्यको समय सुहाउँदो प्रचार प्रसारमा जोड दिन्छन्। पर्यटन क्षेत्रको निर्णायक निकाय नेपाल पर्यटन बोर्डले मुलुकमा पर्यटन पूर्वाधारमा लगानीको आवश्यकता रहेको स्वीकार गर्दै आगामी दिनमा प्रचार प्रसारको पक्षलाई पनि उच्च प्राथमिकता दिइने प्रतिबद्धता व्यक्त गरेको छ। प्रदेश सरकारसँगको सहकार्यमा विभिन्न स्थानीय गन्तव्यहरूको पहिचान गरी सिङ्गो नेपाललाई विश्वमा चिनाउने योजना पनि बोर्डको छ। अब नेपाल पर्यटन बोर्डको खास जिम्मेवारी गन्तव्य प्रवर्धन गर्ने हो, नेपाललाई एउटा आकर्षक गन्तव्यका रूपमा होइन, अब वर्ल्ड डेस्टिनेसन नेपाल एज अ डेस्टिनेसन चाहिँ हामीले प्रमोट गरिरहन्छौँ। त्यसका लागि विभिन्न नयाँ प्रोभिन्सहरूसँग प्रोभिन्सियल स्ट्राटेजीहरू, प्रोभिन्सियल ब्रान्डिङहरू कसरी गर्ने भन्ने लाइनमा हामी अप्रोच गर्छौँ। देश संघीयतामा गएपछि बढेको राज्यको बजेट खर्चप्रति धेरैको चिन्ता देखिन्छ। यो चिन्ता दूर गर्न पनि सातवटै प्रदेशमा रहेको पर्यटकीय सम्भावनाबाट उचित लाभ लिनका लागि प्रदेश तथा स्थानीय स्तरबाटै उपयुक्त रणनीतिको प्रयोग गरी पर्यटन प्रवर्धनको खाँचो देखिएको छ। बिजनेस ब्युरो, चन्द्र पाठक।